रवि लामिछानेमाथि झुट्टा मुद्दा लगाएको रहेछ प्रहरीले भनेर प्रमाणित हुँदैछ दिनदिनै देख्नुहुन्छ जाहेरीकर्ताहरूले फिर्ता लिँदैछन् यस्तो के हो त्यो झुट्टा मुद्दा हो या साँचो यो हामीले भन्ने कुरा होइन यो अदालत देख्नुभयो जाहेरीकर्ताले हामीले दिएका होइन भनेपछि त्यसमा शंका गर्ने विषय त रह्यो नि आयो होला के होला त्यसो हो भने हेर्नुहोस् त जाहेरीकर्ताले खुल्ला मिडियामा आएर भनेका छन् होइन हामीले दिएकै छैनौँ जाहेरीकर्ता को आए कसले के गरे हिजो त्यसमा छन् 6-7 जना आए अहिले सुन्नु न मेरो कुरो आयो होला नि के गरे होला मिडियाबाजी भयो होला त्यसो हो भने त यदि त्यो झुट्टा मुद्दा छ भने हामी त चाहन्छौँ रविजी निर्दोष भाइ जत्री आउनुहोस् हामी यही चाहन्छौँ मेरो त पारिवारिक नाताको पारिवारिक सदस्य हो त्यसकारण मेरो आमाको मावली हो मेरो पनि उहाँ बुढा मावली हो त्यसैले म त त्यसमा खुसी नै हुनेछु तर कुरा चाहिँ के हो भने अब यो कुरो सरकारको हातमा रहेन यो एउटा फौजदारी केस बन्यो ठगीको कसुर बन्यो सरकारको हातमा न प्रधानमन्त्रीको गोजीमा छ रे होइन त्यो भन्नु थाहा छैन केपीजीले ओलीलाई के रे केपीजीले रविलाई जेलमै कोच्नु बाहिर निस्किनै नदिनु र सिधै फोन गर्नुहुन्छ रे त्यो त मिडियाबाजी हो भाइ अदालत प्रभावित कान्छाराम तामाङले के भने होइन म सस्तो लोकप्रियताको लागि हाउडे कुरा गर्दै हिँड्ने मान्छे परिन ए कान्छारामले सस्तो लोकप्रियताको लागि जे पनि बोले कसले कान्छाराम तामाङ भन्ने मान्छेको विषयमा तपाईँलाई म बताइदिन्छु कान्छाराम जसले पूर्णबहादुर तामाङ पनि भनिन्छ आजभन्दा 25-30 वर्ष अगाडि उनको एउटा सामान्य गलैँचा फ्याक्ट्री थियो होइन त्यो त अब विगत होला सबैको हुन्छ तपाईँको हुन्छ हाम्रो हुन्छ हेर्नु पर्दैन मान्छेको विगतले वर्तमानलाई दिशानिर्देश गर्छ विगतमा एउटा सामान्य मान्छे अहिले अरबौँको मालिक बनेका छन् रातारात त्यो बिजनेस व्यापार गरे होलान् बिजनेस व्यापार गर्न उनको कतिवटा फ्याक्ट्रीहरू थियो कुन व्यवसाय थियो त्यो त हामीले हेरेका छौँ दलालीबाट कमाएको भन्नुहोस् उनी होस् या यता सुनिल शर्मा नेपालमा अहिले पछिल्लो समय कस्तो प्रवृत्ति आयो भने एक समयका कुख्यात भारतीय दलाल सांसद जसको काठमाडौँमा करिब 70 रोपनी जग्गा छ भन्ने अनुमान गरिन्छ त्यो मान्छेको आज लोकप्रियता बढाउने काम सोसियल मिडियाले गरिरहेछ त्यति मात्रै होइन काङ्ग्रेसको एउटा स्वयं घोषित आफूलाई बौद्धिक भन्ने सांसद जसको ट्र्याक रेकर्ड निकै कालो छ विगत खतम छ अस्ति पनि 2 जना काङ्ग्रेसी महानुभावले उहाँले रबाट पैसा लिएर सन्त नेता किशुनजीलाई हराउन गिरिजाबाबुको लागि काम गर्नु हो भनेर त्यहाँ इन्टरभ्यू नै दिएका छन् यही नरोत्तम वैद्यजीले पनि दिनुभएको छ उहाँ सज्जन मान्छे हो गएर सुन्नुहोस् त्यसकारण मिडियामा के आउँछ भन्ने कुरो महत्त्वपूर्ण होइन मिडियामा त म तपाईँलाई बताइदिन्छु पोखराको एउटा डन भनेर के छावा भन्दा रहेछन् त्यसको पनि लोकप्रियता बढाइरहेछन् चरी गुन्डाको पनि लोकप्रियता छ चरीको परी पनि बकबक गरिरहेछन् अरू कुरो छोड्नुहोस् न मिडियामा कहिलेका हामीले राम्रो काम गर्दै पनि बदनाम हुन सक्छौँ अथवा बदनाम गराइन्छ यो कलियुग हो त्यसैले मैले तपाईँलाई भन्न खोजेको सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहँदा एउटा कुरा ख्याल गर्नुपर्छ रविजीप्रति पूर्वाग्रह नराखियोस् रविजीप्रति अनुसन्धानमा कतै ढल्किने कोल्टिने काम नहोस् अनुसन्धान प्रमाणको आधारमा होस् जीवी राईलाई छिटोभन्दा छिटो हत्तडी लगाइयोस् तिनकुने घटनाको दोषीहरूलाई हिजो सामान्य प्रधानमन्त्रीले भन्नुभयो जिम्मेवारी कसरी लिँदैन उहाँले जब संसदमा यो भन्नुभयो आज राप्रपाले तिनकुने घटनाका सबै जो जेल परेका छन् त्यो घटनामा मुछिएर तिनको बारेमा पैसा बिहोर्ने मुद्दा सुद्धा गर्ने के भनेको छ जब भत्क्यो तब दैयो भने जस्तो हुन्छ राप्रपा भन्ने शक्ति विशुद्ध भोट ब्याङ्क बनाउन अगाडि बढिरहेछ र राप्रपा अहिले जिम्मा लिने भनिसक्यो होइन अहिले आछ न्युज आछ कुनै पोलिटिकल आइडियोलोजी पनि छैन केही पनि छैन यो पार्टी सर्वनाश भएर जाने सम्भावना अहिलेको सामान्य पुनेश्वर तपाईँलाई एकैछिन रोके जुन योभन्दा पहिला प्रचण्ड र रविको सरकार हुँदा गठबन्धनमा सरकार हुँदा रवि गृहमन्त्री हुँदाखेरि खुब तीखा वचन प्रहार गर्ने रमेश लेखक आज त्यही पद त्यही पावर पहुँचमा प्रहरी सङ्गठन सम्हालिरहनु भएको छ खै उहाँको त केही लछार पटार लाउनुहुन्न नेपालको प्रशासनमा अहिले मौजुदा हालतमा तपाईँ हामी गए पनि कति क्रान्तिकारी सुधार गर्न सक्छौँ कति र्याडिकल चेन्ज गर्न सक्छौँ भन्ने कुरो चाहिँ अहिले देखिया छ नेपालको प्रमुख समस्या भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नहुनु नै हाम्रो सबभन्दा ठुलो समस्या हो यहाँ स्थिर सरकार छैन बेलबाल ठेलठाल छ 8 महिनामा सरकार ढल्छ अस्थिरता छ न्यायालयमा घुसपैठ गराउन खोजिरहेछन् होइन यद्यपि न्यायालयको छवि स्वच्छ छ सेनालाई तोडमरोड गर्न खोजिरहेछन् देशभक्त नेपाल प्रहरीलाई पत्रकारहरूले सोद्धा आइजी साहबलाई अगाडि राख्दाखेरि तपाईँ कुन पार्टीबाट नियुक्त हुनुभयो भनेर सस्तो लोकप्रियताको भाउ त चलाइरहेछन् अहिले आइजी साहब दीपक थापाज्यू ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको हिसाबले उहाँ त नेपाल प्रहरीको एउटा अफिसर पनि होला सुस्तरी उहाँले पनि यो कुरा राख्नु होला राम्रो छवि बनाएको मान्छे तपाईँलाई यति कुरो भन्छु नेपाल हल्लै हल्लाको देश हो
शेरबहादुर देउवाको छोराको विगतमा सम्पत्ति ठुलो सम्पत्ति उनले कमाए भन्ने हल्ला चल्यो। कतिपय कुराहरू मिडियामा न्युज पनि आयो। अब त्यसको आधारमा अहिले एउटा हल्ला चल्यो, मान्छेले पत्याइदिए। अब म जाँडै नखाने मान्छेलाई त जाँड खान्छ भनेर कतिपयले पत्याउँछन् भने अब शेरबहादुर देउवाको त विगतमा सम्पत्ति थुपारे होला भन्ने आधारमा हिल्टन होटल किनेरे हल्ला सामाजिक सञ्जालमा व्यापक छ के रहेछ हुँदा त्यो विकास साई भाइले पनि तथ्यको पुष्टि नगरिकन वाराती न्युजको मोहमा सबै ल्याए। अब यो अरू कुरा किन गर्ने, राजसभाको केन्द्रीय सदस्य भइसक्यो मेरो भाइ रमेश प्रसाई, जसले मलाई कुनै समय सस्तो इन्टरभ्यू दिँदै हिँड्नुहुन्छ दाइ भनेर भन्थे, आज उनी चाहिँ कस्ता गीत गाउन गए। अब मेरो गाउँमा के अरे घडी चोर र बाख्रा चोर भेटियो, बुढी चोर चाहिँ रमेश प्रसाई भनेर आफैले भनिरहेछ। त्यस्ता सस्ता गीत गाएर उनी इन्टरभ्यूमा हिँडिरहेछन्। यस्तो देश हो। म रमेश प्रसाई भाइलाई यही सुझाव दिन्छु, अरूलाई स्ट्यान्डर्ड होस् भनेर कामना गर्ने रमेश भाइ तपाईँले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नुहोस्। तपाईँ राजसभाको केन्द्रीय सदस्य हो र सहायक महामन्त्री पनि हो। तपाईँ त्यो पार्टीको स्पोक पर्सन जस्तो हो। रविजीको तपाईँ राइट ह्यान्ड पनि हो। तपाईँलाई मौका पनि दिनुभयो। तपाईँले अमेरिका जाने मौका पाउनु, तपाईँले जे मौका पाउनुपर्छ त्यो पाइरहनु भएको छ। र म यति कुरो भन्छु कि आज देशको जुन व्यतिथि छ, विकृति छ, विसङ्गति छ। अब यहाँ ज्ञानबहादुर साईको कुरा हेर्नुहोस्, तपाईँलाई म एउटा भिडियो देखाइदिन्छु है, तपाईँ पनि रोमाञ्चित हुनुहुन्छ। अब ज्ञानबहादुर साई के भन्छन्, राज्यमा क्यापिटल एक्सपेन्डिचर बढेको बढै छ, पुँजीगत खर्च बढेन भन्छन्। त्यही भएर अहिले व्यङ्ग्य गर्दै भिडियो पनि कुदाइरहेछन्, भारतीय सेनाको अडिटर कहिले जाने मान्यज्यू भनेर होइन। अब हुन त नेपालमा मान्ने भनेर चाँडो भन्यो भने माग्ने भन्ने पनि सुनिँदो रहेछ कहिलेकाहीँ होइन। अब यहाँ एउटा तपाईँलाई भिडियो बस सुनाइदिन्छु है त उनको। तपाईँ हाँसेर आन्द्रा बटारिन्छ। तपाईँ पनि अलिकति बुझेको मान्छे हो, बुझेकी मान्छे हो। मलाई अचम्म लाग्यो, मैले पहिला काम गरेको स्पेस 4K टेलिभिजनको पत्रकार मित्रको बौद्धिक ज्ञान कति कमजोर रहेछ भन्ने कुरो यसबाट पनि देखिन्छ। अब ज्ञानबहादुर साईको कुरो सुन्नुहोस्। सिधा भाषामा भन्ने हो भने एलगेसको कन्ट्री नै मान्छे मार्क्सको त्यो जुत्ताको पानी खानाका लागि पाए पनि तपाईँ स्वर्ग जस्तो भन्नु। अब हेर्नुहोस्, म तपाईँलाई भन्छु, जुत्ताको पानी खाइन्छ, खुट्टाको पानी खाने चलन छ। जुत्ताको खाइन्न, जुत्ताको होइन खुट्टाको पानी खाने चाहिँ अब यो हाम्रो वैदिक संस्कार छ। अब तिजको दिन खान्छन्। अब श्रीमान राई आफ्नो पति वा परमेश्वर ठानीहरूले होइन आफ्नो बुवाको पनि खाइन्छ, त्यो बेग्लै कुरा हो। जुत्ताको पानी खाने चलन कहाँबाट आयो, कहाँबाट देख्नुभयो। अनि अर्को कुरो, एङ्गल्स वा मार्क्सको कट्टु धुन अथवा जुत्ताको पानी खान त अहिले उहाँहरू जीवित हुनु पऱ्यो नि। अब उहाँले के भन्नुहुन्छ, एङ्गल्स भन्न नजानेर हेर्नुहोस् है, हाँस उठ्दो कुरो। बौद्धिकता किन छाट्नु, धारा 270-74 को कुरा गर्दै थिए, ती पप खाए। अब यहाँ हेर्नुहोस् है, एलगेस हो। तपाईँलाई यति कुरा थाहा छैन, सांसद हुनुभयो, हामी जस्तो संसद भन्नुहुन्छ कहिले। एलगेस हुन्छ, उहाँको नाम हो फ्रेडरिक एङ्गल्स। उहाँलाई थाहै छैन यो कुरा। र कमसेकम यति कुरो त गुगलको सूचनाले पनि अपडेट गराउँछ। उहाँ भनेको विश्व प्रसिद्ध महान फिलोसोफर, दार्शनिक, कार्ल मार्क्सको दौतरी, बिजनेसम्यान हो। र उहाँले परिवार निजी सम्पत्ति सम्बन्धी किताब पनि लेख्नु भएको छ, जुन युनिभर्सिटीको पढाइ हुन्छ। यो कच्चा ज्ञानको पण्डित हुन पनि अर्ध ज्ञान चाहिँ हुनुपर्छ। अर्ध ज्ञान समेत नभएका यी मान्छे एङ्गल्स भन्न नजान्ने होइन। अनि त्यसमा पनि फ्रान्स परेको छ, जबकि उहाँ कहाँको हो भने जर्मनीको जर्मन हो। अब तपाईँलाई यो कुरा, अब पत्रकारले त्यहाँप्रति प्रश्न गर्नुपर्छ कि पर्दैन, अलिकति सक्षम भएर। कहाँको एलगेस भने को, कहाँबाट फ्रान्सको हो भन्नु पर्नेमा फ्रान्सको भनेको छ, पत्रकार पनि त्यस्तै छ। अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई एउटा गुगलको सूचना दिन्छु। गुगलले के भन्छ त एङ्गल्सको विषयमा भन्दा, यहाँ हेर्नुहोस् यो तथ्य ल्याएको छ। फ्रेडरिक एङ्गल्स उहाँ चाहिँ 1820 नोभेम्बर 28 मा जन्मिनु हो र उहाँको मृत्यु अगस्त 5, 1895 मा भयो। उहाँ जर्मनीमा जन्मिनु भयो, लन्डनमा बित्नुभयो, बेलायतमा। उहाँको विषयमा के भन्छ भने, फ्रेडरिक एङ्गल्स वाज अ जर्मन फिलोसोफर, पोलिटिकल थियोरिस्ट, journalist and the revolutionary socialist. He was also a businessman and Karl Marx lifelong friends and closest फ्रेन्डसिप भनेर यसरी भनेको छ होइन। भन्नाले यस्तो महान दार्शनिकको विषयमा उहाँले उल्टा सिधा कुरा गर्नुहुन्छ। यस्ता त सांसद छन्। एक्सपेन्डिचर भनेको पुँजीगत खर्च भन्ने थाहा नहुने मान्छे आफूलाई भविष्यमा म अर्थमन्त्री बन्छु भन्ने झुटा सपना देखेर बसिरहेका छन्। यस्ता राजाभन्दा राजावादी काम छैन। पुण्य सर, तपाईँसँग म एकैछिन कुराकानीमा जोडिन्छु। डिएसपी साहब लामो समयपछि मिडियामा आउनु भएको छ, के छ अहिलेको स्वास्थ्यको अवस्था, के कस्तो छ थोरै भनिदिनुहोस्।
मूलत अहिलेको समसामयिक सन्दर्भ भन्दा पनि म एउटा चाहिँ सामान्य चाहिँ नि भनौँ घटनाबाट चाहिँ प्रताडित भयो, बिमारी भइयो होइन। त्यो हिसाबमा चाहिँ के त भन्दा अब चाहिँ नि सबै चाहिँ देश तथा विदेशमा रहेका व्यक्तित्व नेतृत्वबाट चाहिँ शुभकामना, राष्ट्रपति पशुपति पितृनाथ कुलदेवता पितृदेवताको चाहिँ आशीर्वाद, मातृभूमिको रक्षाको आशीर्वादबाट चाहिँ म सकुशल भएको अवस्था पनि हो। म अन्डर चाहिँ नि अब ट्रिटमेन्ट पनि रहेको अवस्था हो। आज संयोगवश हाम्रो देशको चाहिँ एउटा भावी नेतृत्वको रूपमा स्थापित हुनुभएका हाम्रो चाहिँ प्रखर वक्ता, समाजसेवी होइन, दानवीर कर्णको रूपमा स्थापित भयो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा आफ्नो स्थानलाई होइन सधैँ बरकरार राखेर निष्पक्ष निर्भीक रूपले चाहिँ के भन्दा देश मुलुक समाजलाई रूपान्तरण गर्ने सवालमा जसरी चाहिँ अहोरात्र खट्नुभएको छ पुण्य गौतमजी, उहाँप्रति म श्रद्धासहित सम्मान पनि व्यक्त गर्न चाहन्छु। रह्यो चाहिँ के त भन्दा देशको एउटा परिस्थितिजन्य अवस्थालाई हेर्ने भने आज विश्व नै एउटा चाहिँ अक्रान्त, अशान्त, कोलाहल र युद्ध, हिंसा होइन, आतङ्कवादले चाहिँ के भन्दा ग्रसित भएको अवस्था छ। युक्रेन र चाहिँ नि तपाईँको चाहिँ के भन्दाखेरि रुसको युद्ध टुङ्गिएको अवस्था छ। भारत र पाकिस्तानको चाहिँ युद्धले नेपालमा पनि असर गरेको अवस्था छ। नेपाल चाहिँ भनौँ सुरक्षात्मक रणनीतिका कुराहरूमा नेपाली सेना सुरक्षा अङ्गहरूलाई कसरी चाहिँ परिचालन र एउटा हाई अलर्टमा राखेको अवस्था छ। यी कुराहरूलाई पनि के छ भन्दा विश्व आज अत्यन्त आतङ्कित भएको अवस्था छ। राष्ट्रिय राजनीतिमा चाहिँ अब के त भन्दा दीर्घकालीन अब उहाँले भन्नुभयो जबसम्म राजनीतिक भनौँ स्थायित्व चाहिँ स्थापित हुन सक्दैन तबसम्म देशको विकास समृद्धि कल्पना गर्न सकिँदैन। यहाँ चाहिँ के भन्दा सत्ताकै लागि 6 महिना 9 महिना 8 महिनामा नै सत्ता गिराउने जुटाउने लुटाउने बाहेक यहाँ केही पनि सकेन। देशमा चाहिँ युवाहरूले चाहिँ अहिलेका पुस्ताहरूले भनौँ युवालाई राज्यको सत्ता हस्तान्तरण गर्न सकेनन्। देशका विज्ञहरू योग्यहरू एउटा शालीन एउटा निष्कलङ्कित पात्रको रूपमा पुण्य गौतम जस्ता व्यक्तिहरूले पनि यो देशलाई भनौँ परिवर्तन र विकास गर्ने कुरामा बहुआमिक चाहिँ पाटोबाट अगाडि बढ्ने युवाहरूलाई ओजेलमा देशबिच अब अलि सर्कटमा जाउँ। जुन अहिले रवि लामिछानेको केसलाई जुन प्रतिशोधात्मक तरिकाले गरियो भन्ने छ, जुन जाहेरीकर्ताहरूले हामीले दिएका होइनौँ, हामीले रकम फिर्ता लिनको लागि गरेका हौँ भनेर गरिरहेका छन्, किर्ते जाहेरी खडा गरियो, प्रहरीको दादागिरी शैली भयो भन्ने कुरा बाहिर सामाजिक सञ्जालमा व्यापक आएको छ। यो खास के हो? यो तपाईँ एउटा पूर्व डिएसपी कानुन सम्बन्धी अलि ज्ञान भएको कारणले पनि यसलाई कसरी हेर्न सकिन्छ? यो अब जाहेरकर्ताहरूले नै हामी होइनौँ भने चाहिँ यो मुद्दा कसरी अगाडि बढ्छ? यो के हो? थोरै भनिदिनु। यो चाहिँ के भन्दा भनौँ उहाँमाथि 3-4 मुद्दा प्रभावित भएको अवस्था थियो होइन। त्यो अवस्थामा चाहिँ के भन्दा भनौँ सहकारी ठगीको प्रकरणलाई सम्पत्ति शुद्धिकरण का प्रक्रियालाई अनुसन्धान प्रहरीले गरेको अवस्था हो। यो नित्यन्त के भन्दा फौजदारी चाहिँ अपराध आचार संहिता अन्तर्गत पर्ने हुनाले नेपाल प्रहरीलाई प्रमाणको आधारमा जाहेरीको आधारमा प्रहरी प्रतिवेदनको आधारमा सूचनाको आधारमा भनौँ विभिन्न चाहिँ के भन्दा आधारमा अनुसन्धान गर्ने पाटाहरू एकातिर छ भने अब चाहिँ हामीले पनि रवि लामिछानेलाई देशको एउटा चाहिँ राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा रहेका युवाहरूले देशमा केही गरून् भनेर समर्थन हामीले गरेको अवस्था हो। उहाँको रिहाईको लागि विगतमा हामीले चाहिँ आन्दोलन गरेको अवस्था पनि विद्या हो। त्यो चाहिँ आन्दोलनमा हाम्रो पुण्य गौतमजी चाहिँ लाई पनि चाहिँ के भन्दा विभिन्न खालको त्यो भनौँ न एउटा चाहिँ आएको अवस्था हामी चाहिँ जुधेको अवस्था पनि हो। उहाँले सफाइ पाउनुहोस्, देश राष्ट्रिय राजनीतिमा आउनुहोस्, उहाँलाई शुभकामना पनि छ, हामी शुभेच्छा पनि हौँ। तथापि के छ भन्दा राज्यको चाहिँ प्रतिशोधात्मक हिसाब किताब पार्ट एकातिर छ भने दोस्रो पार्ट के त भन्दा नेपाल प्रहरीले अब के भन्दा यस्ता चाहिँ भनौँ फौजदारी आचार संहिता अन्तर्गत रहेका मुद्दाहरूलाई भनौँ के भन्दा नजरअन्दाज गर्दैन। सबुत प्रमाणको आधारमा अदालतको चाहिँ न्यायिक स्वतन्त्रताको आधारमा कारबाही गरेको हुन्छ भने अहिलेको चाहिँ के भन्दा नेपालको इतिहासमै एउटा सक्षम सबल र चाहिँ पेसागत मर्यादालाई आत्मसात गरेर आउनुभएका दीपक थापा जुन प्रहरी नेतृत्व हुनुहुन्छ उहाँ चाहिँ सबल सक्षम र चाहिँ एउटा के भन्दा योग्य व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। त्यसैले के भन्दा नेपाल प्रहरीलाई यो भनौँ के भन्दा ज्याज्यादी गरौँ, नेपाली प्रहरीले पूर्वाग्रही गरौँ भन्नु चाहिँ औचित्य हुन सक्दैन, किनभने त्यो सङ्गठनमा मैले काम गरेको अवस्था पनि हो। तथापि चाहिँ के त भन्दा रवि मात्रै चाहिँ यो सहकारी प्रकरणमा चाहिँ दोषी ठहरिएको नठहरिएको अवस्था भन्दा पनि अहिले अन्डर इन्भेस्टिगेसन रहेको अवस्था पनि हो। र चाहिँ अब रवि चाहिँ पूर्वपक्षमा जानुको अर्थ चाहिँ अदालती हिरासतमा रहेर अनुसन्धान गरेको अवस्था पनि हो। उहाँ छुट्न पनि सक्नुहुन्छ। तथापि अब भनौँ अहिले उहाँको आजको सुनवाई नहुने खालका चाहिँ अदालतबाट चाहिँ निर्णय आएका कुराहरू पनि छन्। लेट हेभ टु वाच होइन, वाच एन्ड सीमा हामी जानुपर्छ। तर के भन्दा प्रहरीलाई दोष लगाउनु अथवा चाहिँ अदालतलाई दोष लगाउनु मिल्दैन, किन भन्दाखेरि अब एउटा न्यायिक स्वतन्त्र यसरी जाहेरीकर्ताहरूले दिनदिनै बढिरहेका छन्। हामीले जाहेरी दिएका होइनौँ भन्ने तर प्रहरी प्रशासनबाट कुनै वक्तव्य आएको छैन। के हुन्छ भन्दा अब यो फौजदारी आचार संहिता अन्तर्गत जाहेरी दिनेलाई के हुन्छ भन्दा प्रहरीले चाहिँ पुनः के भन्दा जाहेरीको शनाखत गर्छ। तपाईँले
दिएको जाहेरी हो कि होइन ठिक छ पहिले नै शनाखत हुन्छ यो शनाखत भइसकेको अवस्था हो र त्यो बेलामा चाहिँ तर किन हिजोका दिनमा त्यो शनाखत गर्दाखेरि चाहिँ हो भन्ने अहिले चाहिँ होइन भन्ने यो के हो कसले उक्साइरहेको छ के हो यो धेरै टेन्सन लिएर भन्नु हुँदैन म भन्छु उहाँलाई धेरै धपेडी नदेऊ किनभने प्रश्नले आवेग जन्माउँछ अब त्यो तातो जवाब माग्छ यो प्रश्नले अब यसको कुरा चाहिँ के छ भने हामीले यसरी शङ्का गर्दै जाँदा नेपाल प्रहरीले गलत कृत्य काम गर्छ भन्ने गलत निष्कर्षमा पुग्नुपर्छ यसरी हामी पुग्नु हुँदैन होला राजनीतिमा कहिलेकाहीँ छक्का पन्जा गर्ने कामहरू होला राजनीति गर्नेले त्यो गर्लान् गरेका पनि होलान् अब 100% रविजी एकदम चोखो एकदम सादगी भनेर पनि हामीले ग्यारेन्टी गर्न सक्दैनौँ र सत्ताधारी अहिलेका साथीभाइहरू एकदम पवित्र गङ्गामा नुहाएर आए पनि भन्न सक्दैन दोष सबैको छ केही न केही अब गुनासो के हो भने दोषी सबैलाई एउटै किसिमको कारवाही हुनु पर्थ्यो भन्ने गुनासो मात्रै हो त्यसो त रविजीले पनि भन्नुभएको छ अरे म सत्तामा पुगेँ भने यहाँ थुन्छु उहाँ थुन्छु आदि इत्यादि भनेर उहाँले ऐलान गरेको अवस्था छ त्यो भएको हुनाले अब यो परिवेशमा रविजीलाई खतरा राज्यबाट अदालतबाट होइन कि उहाँका पार्टीका साथीबाट छ जस्तो मैले अहिले हेरेँ कि केही मान्छेहरू रासोपालाई आदि फ्याक फुटाएर काङ्ग्रेसमा मिल्न चाहन्छन् त्यहाँ प्रयत्न भइरहेको छ र सोडिम वाग्लेहरूले कतै न कतै त्यसको नेतृत्व गरिरहेको भन्ने कुरा आयो अब अरू कुरो छोडौँ न गभर्नर चयनको सकस हेर्नु त हिजो नेपाल प्रेस जस्तो जिम्मेवार प्रेसले लेख्यो सिफारिस समितिमा रहेको विश्व पौडेलले आफ्नो नाम आफै सिफारिस गर्नको निम्ति त्यो सिफारिस समितिबाट राजीनामा दियो त तपाईँलाई म एउटा कुरो भन्छु अहिलेको कायम मुकायम गभर्नर निलम ढुङ्गानाज्यूलाई थपक्क नै गभर्नरको जिम्मेवारी दिए के फरक पर्छ उहाँ अहिले कायम मुकायम गभर्नर हुनुहुन्छ सेकेन्ड इन कमान्डबाट जस्तो हाम्रो महाप्रसाद अधिकारीज्यू अहिले रिटायर हुनुभयो है आफ्नो कार्यकाल सफल कार्यकालपछि उहाँलाई कुनै दाग धब्बा त्यस्तो केही आएन केही कन्ट्रोभर्सी विवाद त निकाल्नु खोज्छु तर विश्व पौडेलजी नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रहेको प्रबल सम्भावना छ र उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट चितवनबाट चुनाव पनि उठ्नुभएको थियो उहाँ होइन यी आदि तथ्यहरू आएको हिसाबले जबकि गभर्नर हुने व्यक्ति भनेको मौद्रिक अर्थशास्त्रमा एक्सपर्टिजम गरेको हुनुपर्छ र ऊ कुनै पनि पार्टीको पार्टी सदस्य हुनु हुँदैन भन्ने छ जस्तो व्यक्तिगत रूपमा मैले अर्थशास्त्रमा एमए गरी मलाई योग्यता ठानियो तर मलाई अहिले लगाएर नियुक्त गर्नु हुँदैन किनभने म नेकपा एमालेको पार्टी कमिटीमा छु नि त पार्टी कमिटीमा भएको मान्छे अयोग्य हुन्छन् भन्ने कुरो त्यहाँ स्पष्ट छ त्यो भएको हुनाले विवाद रहित ढङ्गबाट त्यहाँ एउटा महिलाले देशमा प्रधानमन्त्री बाहेक प्रधान न्यायाधीश आदि इत्यादि राष्ट्रपति पदमा आफ्नो उच्च पर्फर्मेन्स देखाइसकेको अवस्थामा राष्ट्र ब्याङ्क जस्तो एउटा मौद्रिक नीति तर्जुमा गर्ने उच्च निकायमा सर्वश्री निलम ढुङ्गानाज्यूलाई नियुक्त गरियोस् भन्ने पब्लिकको चाहनालाई सम्भवतः सामान्य प्रधानमन्त्रीले सम्बोधन गरे हुन्छ अब यता गुणाखर भट्टजीले राजीनामा दिनुभयो अब उहाँको राजीनामा कार्यकारी निर्देशकबाट आयो उहाँको पनि दौडधुप छ ककसको दौडधुप छ तर यति कुरो म भन्न चाहन्छु कि राष्ट्र ब्याङ्कको गभर्नर भनेको काबिल हुनुपर्छ हुन्छ पुण्य सर उसो त हामी अन्त्यतिर पनि छौँ यतिखेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले सरकार दिनदिनै ढल्छ भने गीत सधैँ गाइरहनुहुन्छ कहिलेकाहीँ आफै ढल्ने टाउको फुटाल्नुहुन्छ यस्तो यो संवेदनशील कुरा हो कसैलाई पनि चोटपटक लाग्यो भने हामी खुच्चिङ पऱ्यो सुन्तला भन्ने टाइपले काठी बजाउनु हुँदैन उहाँलाई अब टाका लागेको छ स्वास्थ्य लाभ गर्नुभएको छ सम्भवतः त्यो घाउमा खाटा पनि बसिसक्यो होला तर मनमा रहेको खाटा मेटिएको छैन अहिले त्यो टोयलेट सहितको फोटो आएको छ अब त्यसलाई एआईबाट निकाल्दा त भन्न नसकिएला हो कि के हो होइन कतिपय फोटोहरू सेयर भइरहेछ अब सत्ता समीकरणको फेरबदलको अवस्था के छ थोरै भनिदिनुहोस् उहाँको पिउनी अलि पुरानो आदत अब दिउँसो जनवादी विवाह गर्नुभएको छ बेलुका धनवादी पार्टी रहेछ लाकुरी भन्ज्याङको सबभन्दा काठमाडौँ उपत्यकाकै महँगो रिजोर्ट मध्ये एक रातकै 30,000 लिन्छ प्रति व्यक्ति त्यो ठाउँमा गएर छमछमी नाचेर रमाइलो गरेको बेलामा टोयलेटमा गएर चिपिनुभयो अब टोयलेटमा ढलेका नेताहरू प्रायः उठेका छैनन् उहाँको भाग्य नै बलियो रहेछ खप्पर फुटे पनि भाग्य फुटेन अब जहाँसम्म उहाँको कुरा छ हेर्नुहोस् डे 1 देखि नै प्रचण्डजीको एउटै मिसन हो मिसन सत्ता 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 कुर्सी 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 यस्तो लाग्छ कि प्रचण्डजीको घरको निवासको बाहिर नै प्रधानमन्त्री निवास लेख्दै हुन्छ र उहाँ बस्ने कुर्सीमा प्रधानमन्त्रीको कुर्सी भन्दै हुन्छ उहाँ त्यसको लागि मरियत्ते हुनुभएको छ ए बाबा आकाशमा घाम जुन भएसम्म उहाँहरू नै प्रधानमन्त्री होइन होला नि त मरियत्ते गर्नु किन अनि अर्को कुरो हो उहाँ 2045 सालको सेक्टर काण्डपछि लगातार पार्टीको महामन्त्री हुँदै
मोटो मसाल एकता केन्द्र माओवादी नेकपा माओवादी केन्द्र हुँदै उहाँ अहिलेसम्म आउनु भएको छ भन्नाले उहाँको यो सत्ता मोह अद्भुत छ। अब यस्तो उहाँ यो सत्ताको लागि कहिले नेकपा 2 बनाउँ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, उहाँको ठेगान छैन, कता स्विङ गर्नुहुन्छ। अब उहाँलाई धेरै कुरा मन परेको छैन। आरोप लगाउनु त नेताहरू सिकालु छन्, तर आफूले गरेर देखाउनु पर्यो क्या कुरा त्यो। ठिक छ, अन्तिममा छ डिएसपी साहब, अब जुन यो रवि लाम्छानेको केस अहिले जुन हेर्न नमिल्नेमा राखेको छ, न्यायाधीशले हेर्न डराएर भन्ने कुरा आइरहेको छ, किन दिनदिनै पेशी सारिरहेको छ। सर्वोच्च अदालतले तुलसीपुर बुटोल उच्च अदालतलाई कैफियत झिकाउन माग गरेको थियो, 15 दिनको माग थियो, तर 22-23 दिनभन्दा बढी भइसकेको छ। यहाँ किन यो लम्ब्याइरहेछ, यो सुनाइ किन गर्दैन, तपाईँलाई के लाग्छ? यसमा के छ भन्दाखेरि अब चाहिँ अदालती प्रक्रिया, प्रमाण, सबुत बुझ्ने, साक्षी, गवाह होइन, यावत कुराहरूमा चाहिँ घटनास्थल प्रकृतिका मान्छेहरूलाई बुझ्दा जान्दा सबै कुराहरूले टाइम लाग्ने अवस्थाको चाहिँ विश्लेषण एकातिर छ भने, दोस्रो कुरो जाहेरवालाले हामीले दिएका छैनौँ भन्ने कुराहरू आयो भने नेपाल प्रहरीले के हुन्छ, जब जाहेरी लिइसकेपछि जाहेरवालालाई ल्याएर शनाखत गराउँछ। शनाखत गराएर त्यो प्रक्रिया अगाडि बढ्ने भएको हुनाले यसमा अहिले जुन कुराहरू बजारमा आएका छन्, मिडियामा आएका छन्, कति सत्य छन् कति असत्य छन् भन्दा पनि अब यो अदालती प्रक्रियामा अदालती अनुसन्धानमा रहेको हुनाले अवश्य पनि अदालतले चाहिँ वस्तुनिष्ठ आधारलाई चाहिँ तौल नापतौल गरेर र निराकरण चाहिँ सम्मानित अदालतबाट निश्चय नै हुनेछ। अब अहिले चाहिँ के भन्दा मिडिया नै चाहिँ अदालत हुँ भन्ने खालको वातावरणले चाहिँ हामी चाहिँ प्रभावित पर्नु हुँदैन। अदालत यसको जिम्मा अदालतलाई दिउँ, रविको चाहिँ सफाइको लागि हामीले कामना व्यक्त गरौँ। ट्रायल भन्नाले कोर्टको ट्रायल गएको छ। हामी चाहन्छौँ रविजी त निर्दोष बाइज्जत रिहा हुनुहोस्, हाम्रो चाहना यही हो, निर्दोष निस्किएर चाहना पनि छ, शुभकामना छ। अब भोलि अदालतले के गर्छ आगे अदालतको मर्जी। हुन्छ, समय समातुलाई यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद, जय जननी।